युद्ध लम्बिनुको मतलब यो पनि हो कि अहिले युक्रेनले विभिन्न देशबाट फरक फरक किसिमका प्रतिरक्षात्मक अस्त्रहरू प्राप्त गरिरहेको छ। अमेरिका र पश्चिमी देशहरूबाट प्राप्त यस्ता हतियारले रुसी बख्तरबन्द सेना विरुद्ध लड्न युक्रेनी फौजको प्रतिकार थप घातक हुनेछ। युक्रेनी सेनाका अनुसार अमेरिकाद्वारा निर्मित केही यस्ता घातक अस्त्रहरूको प्रयोगले रुसी सेनाहरूबीच आतंक मच्चिएको छ। अहिले युक्रेनले अमेरिका र पश्चिमी देशहरूबाट हजारौं संख्यामा यस्ता अस्त्रहरू भित्र्याइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युक्रेन रुस युद्धमा अमेरिका र पश्चिमी देशहरूले युक्रेनमा के कस्ता हतियारहरू पठाउँदैछन्, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। राष्ट्रपति जो बाइडेनले बुधबार घोषणा गरेको 80 करोड अमेरिकी डलर बराबरको नयाँ सैन्य सहायता अन्तर्गत अमेरिकाले युक्रेनलाई प्रतिबद्धता जनाएको सामग्रीहरूमध्ये जाभलिन क्षेप्यास्त्रहरू पनि पर्छन्। त्यस्ता अस्त्रमा ड्रोन पनि समावेश छन्। तिनलाई हवाई बम र लडाकु विमान प्रतिरक्षात्मक अस्त्रहरूमा परिणत गर्न सकिन्छ, जसले आकाशबाट हेलिकप्टरहरूमाथि गोलाबारी गर्न सक्छ। तर के यी सामग्री हस्तान्तरणहरूले युक्रेनलाई रुसको संख्यात्मक हिसाबमा धेरै र अझै धेरै अस्त्र भएको आक्रमण बललाई जित्न मद्दत पुर्याउँछ त? रुस युक्रेन युद्धमा पहिलेदेखि नै अमेरिका युक्रेनको पक्षमा उभिएको छ। त्यसैले आधुनिक सेना र हतियारले सुसज्जित रुसी आक्रमणको विरुद्ध सशक्त प्रतिरोध गर्न अहिले अमेरिका र पश्चिमा देशहरू धमाधम हतियारहरू युक्रेन पठाइरहेका छन्। अमेरिकाले युक्रेनका लागि पठाउन लागेको नयाँ सहायता सामग्रीहरूमा 25,000 थान शारीरिक आक्रमण रोक्न बनाइएको सुरक्षा कवच, हेलमेटदेखि राइफल र ग्रेनेडहरू, हजारौं अन्य ट्याङ्क, प्रतिरक्षात्मक अस्त्र र 2 करोड राउन्डभन्दा बढी गोला बारुद सहितको सैन्य उपकरणहरू समावेश छन्। जाभलिन क्षेप्यास्त्र बाहेक सर्वाधिक शक्तिशाली अस्त्रहरूमा 800 स्टिङ्गर लडाकु विमान प्रतिरक्षात्मक प्रणालीहरू समाविष्ट छन्। उक्त प्रणाली अफगानिस्तानमा सोभियत विमानहरूलाई प्रहार गर्न प्रयोग गरिएको थियो। त्यसो त अमेरिकाले 100 वटा रणनीतिक मानवरहित हवाई प्रणाली वा साना ड्रोन समेत पठाउने योजना बनाएको छ। ती ड्रोनहरू हातैले प्रहार गरिन्छन् र भिर्ने झोलामा अट्ने आकारको हुन्छन्। सैनिकहरूले तिनीहरूलाई युद्धको मैदान बाहिर निगरानी गर्न वा केही अवस्थामा आक्रमण गर्न प्रयोग गर्न सक्छन्। तिनीहरूलाई हवाई बमको रूपमा प्रयोग गर्न सकिन्छ, जसले टाढैबाट लक्ष्यसम्म प्रहार गर्न सक्छ। राष्ट्रपति बाइडेनले बुधबार घोषणा गरे अनुसार युक्रेनमा अमेरिकी सैन्य सहायताको रकम गत साता मात्रै 1 अर्ब अमेरिकी डलर रहेको थियो। उक्त रकम सन् 2014 देखि 2022 को सुरुवातसम्म गरिएको सहायता रकम 2 अर्ब 70 करोडको तुलनामा अत्यधिक धेरै हो। किएव स्थित पूर्व अमेरिकी राजदूत जोन हर्वस्टका अनुसार यो एक महत्त्वपूर्ण प्रगति हो र यसले विगतका कमी कमजोरीहरूलाई सम्बोधन गर्छ। पूर्व अमेरिकी कर्नेल क्रिस्टोफर मेयरका अनुसार अमेरिकाले प्रदान गरेको ट्याङ्क प्रतिरक्षात्मक अस्त्रहरूको प्रभाव युक्रेनमा अधिक देखिनेछ। आक्रमणकारी रुसी फौजहरू स्वचालित जत्था हो, अर्थात् बख्तरबन्द सहितको लश्कर। तिनीहरूमाथिको नियन्त्रणको सर्वश्रेष्ठ उपाय तिनीहरूलाई ध्वस्त पार्नु हो। अहिले युक्रेनले विभिन्न देशबाट फरक किसिमका प्रतिरक्षात्मक अस्त्रहरू प्राप्त गरेको छ। यसले रुसी बख्तरबन्द विरुद्ध लडिरहेका युक्रेनी फौजको प्रतिकार थप घातक हुन मद्दत गर्नेछ। कर्नेल क्रिस्टोफर मेयर भन्छन्, यदि उनीहरूलाई विभिन्न किसिमका ट्याङ्क प्रतिरक्षात्मक प्रणालीहरू दिइयो भने यसले उनीहरूलाई बख्तरबन्दमा भएको जुनसुकै प्रतिरक्षा प्रणाली छेडेर तहस नहस पार्ने कैयौं अवसरहरू प्रदान गर्नेछ। मार्च 16 सम्मको विवरण अनुसार उनीहरूले 400 भन्दा बढी ट्याङ्क र 2000 भन्दा बढी सैन्य सवारी साधनहरू ध्वस्त पार्न सफल भएको दावी गरेका छन्। यद्यपि ट्याङ्क प्रतिरोधी अस्त्रले रुसी हवाई आक्रमणको प्रतिकार गर्न युक्रेनलाई कुनै खास टेवा पुर्याउँदैन। 3 साता यता देशभर भएका हवाई आक्रमणहरू युक्रेनको प्रमुख चुनौती बन्दै गएको छ। मानिसले सहजै बोक्न मिल्ने र कुममाथि राखेर सञ्चालन गरिने स्टिङ्गर प्रणाली अमेरिकी सहायतामा समाविष्ट एकमात्र हवाई आक्रमण प्रतिरोधी अस्त्र हो। उक्त प्रणाली सन् 1981 यता विश्वभर भएका विभिन्न द्वन्द्वहरूमा प्रयोग हुँदै आएको छ।
यसलाई सबैभन्दा व्यापक रूपमा अफगानिस्तानमा प्रयोग गरिएको थियो, जहाँ अमेरिकाले सहयोग गरेका स्टिङ्गरहरूले सोभियत कालमा बनेका सयौंको संख्यामा रुसी लडाकु विमान र हेलिकप्टरहरूलाई खसालेका थिए। यो कम उचाइमा उड्ने हेलिकप्टर वा करिब 3800 मिटरसम्म उचाइमा उड्ने लडाकु विमान विरुद्ध निकै प्रभावकारी छ, तर अधिक उचाइमा उड्ने रुसी लडाकु विमान विरुद्ध काम गर्न सक्दैन। त्यसो त व्हाइट हाउसले सोभियत कालमा अधिक उचाइमा उड्ने लडाकु विमान लक्षित S-300 जस्तै क्षेप्यास्त्र तेस्रो मुलुक मार्फत युक्रेन पठाइने संकेत गरे पनि यसबारे कुनै औपचारिक घोषणा भने भएको छैन। त्यस्तै युक्रेनीहरूको हवाई आक्रमण तीव्र पार्न पोल्यान्डद्वारा प्रस्तावित MiG-29 लडाकु विमानको हस्तान्तरण पनि अमेरिकाले रद्द गरेको छ। अमेरिकी अधिकारीहरूले व्याख्या गरे अनुसार उक्त योजना नेटो र रुस बीचको जारी र बढ्दै गएको खुला विवादका कारण यथार्थपरक नदेखिएको हो। अन्य राष्ट्रहरूको सहयोग। युक्रेनलाई सैन्य सहायता प्रदान गर्ने अमेरिका मात्र एक्लो राष्ट्र होइन। कम्तीमा 30 वटा देशहरूले युक्रेनलाई सहयोग गरिरहेका छन्, जस अन्तर्गत इतिहासमै पहिलो पटक युरोपेली संघले 50 करोड युरो बराबरको सहयोग घोषणा गरेको छ। अमेरिकाले नयाँ सहायताको घोषणा गरे लगत्तै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले थप सहयोग अन्तर्गत रुसी आक्रमणको प्रतिकार गर्न पर्याप्त प्रतिरक्षा प्रणाली, लडाकु विमान र यथेष्ट घातक हतियार र अस्त्रहरू आवश्यक भएको बताएका थिए। त्यसो त राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यथेष्ट घातक हतियारको माग गरे पनि हालसम्म हवाई आक्रमण विफल पार्ने अस्त्र सहायता बारे भने अमेरिकाले कुनै ठोस घोषणा गरेको छैन। तर राष्ट्रपति बाइडेनले थप सहयोग शीघ्र उपलब्ध गराइने र अमेरिकाले युक्रेनलाई लामो दूरीका हवाई प्रतिरक्षा उपकरण प्रदान गर्ने गृह कार्य गरिरहेको बताए। युक्रेनमा यस्ता हतियार पठाइँदैछ। रुसले युक्रेनमाथि आक्रमण गरे यता पश्चिमा मुलुकहरूले कियवलाई दिने सैन्य सहायतामा वात्तै वृद्धि गरेका छन्। यता अमेरिकी राष्ट्रपति जो बाइडेनले केही समय अघि मात्र युक्रेनलाई थप 80 करोड डलरको हतियार उपलब्ध गराउने घोषणा गरेका थिए। युद्ध सुरु भए लगत्तै केही मुलुकले हेलमेट जस्ता सामग्री मात्र पठाउने निर्णय लिएका थिए, तर अहिले ती मुलुकले ड्रोन जस्ता हतियार आपूर्ति गरिरहेका छन्, जसले रुसी ट्याङ्कलाई 80 किलोमिटर टाढैबाट ध्वस्त पार्न सक्छ। युक्रेनको आकाशलाई नो फ्लाइ जोन गरिदिन युक्रेनले बारम्बार नेटोलाई गुहारिरहेको छ, तर पश्चिमा मुलुकले यसलाई अस्वीकार गर्दै आएका छन्। बरु त्यसको सट्टा उनीहरूले घातक र शक्तिशाली हतियार पठाइरहेका छन्। पश्चिमा मुलुकहरूले युक्रेनमा पठाएका केही हतियार यस्ता छन्। बाइरख्तार TB2 ड्रोन। यो ड्रोन टर्कीमा बनेको हो। युद्धको सुरुवाती दिनमा यो ड्रोनले रुसका कैयौं ट्याङ्क र बख्तरबन्द सवारीलाई ध्वस्त बनाएका भिडियो सार्वजनिक भएका छन्, तर रुसले युद्ध क्षेत्रमा हवाई प्रतिरक्षा प्रणाली स्थापना गरिसकेपछि भने यो ड्रोन त्यति प्रभावकारी देखिएको छैन। टर्कीले 2019 देखि युक्रेनलाई यो ड्रोन बेच्न थालेको हो। उसले कतिवटा ड्रोन युक्रेनलाई आपूर्ति गरेको छ भन्ने खुलेको छैन, तर 50 वटा जति युक्रेनले किनेको आंकलन गरिएको छ। यो ड्रोन सस्तो भइकन शक्तिशाली दुश्मन विरुद्ध प्रहार गर्न सक्षम छ। कामिकाजे ड्रोन। अमेरिकाले युक्रेनलाई 100 वटा कामिकाजे अर्थात् स्विच ब्लेड ड्रोन दिएको छ। यो ड्रोन आफै निशानामा लागेर विस्फोट हुन्छ। हलुका मोर्टार लन्चरबाट यसलाई प्रहार गरिन्छ। प्रहार भइसकेपछि मात्र ड्रोनको पखेटा खुल्छ र निशानातिर अघि बढ्छ। यस्तो ड्रोनका अनेक भेरिएन्ट छन्, जसमध्ये शक्तिशाली ड्रोनले 80 किलोमिटर र सानो ड्रोनले 9 किलोमिटरसम्म प्रहार गर्न सक्छ। स्टिङ्गर क्षेप्यास्त्र। अमेरिकाको पछिल्लो प्याकेजमा 800 स्टिङ्गर क्षेप्यास्त्र पनि सामेल छ। त्यसो त अमेरिकाले यस अघि नै 600 स्टिङ्गर दिने बाचा युक्रेनलाई गरिसकेको छ। स्टिङ्गर क्षेप्यास्त्रलाई म्यान पोर्टेबल एयर डिफेन्स सिस्टम अर्थात् म्यानप्याड भनेर पनि चिनिन्छ। यसलाई काँधमा राखेर प्रहार गर्न सकिन्छ। यो क्षेप्यास्त्र प्राय जमिनबाट विमान खसाउन प्रयोग हुन्छ, तर यसलाई हेलिकप्टरबाट पनि प्रहार गर्न सकिन्छ। युक्रेनको लडाईँमा यो प्रभावकारी देखिएको छ। अहिले मात्र होइन, सन् 1980 को दशकमा सोभियत संघ विरुद्ध अफगानिस्तानका मुजाहिद्दिनहरूले सफलता प्राप्त गर्नमा पनि यो हतियारले ठूलो सहयोग गरेको थियो। जर्मनीले पनि 500 स्टिङ्गर युक्रेनलाई दिने भएको छ। ज्याभेलिन क्षेप्यास्त्र। यो ट्याङ्क ध्वस्त पार्ने हतियार हो।
काँधमा राखेर वा जमिनबाट प्रहार गरिने यो क्षेप्यास्त्रले 2.5 किलोमिटरसम्म निशाना लगाउन सकिन्छ। अमेरिकाले 2000 ज्याभेलिन युक्रेनलाई दिने बताएको छ। AT-4 एन्टी ट्याङ्क। अमेरिकाले युक्रेनलाई 6000 AT-4 पोर्टेबल एन्टी ट्याङ्क हतियार दिने बताएको छ। स्विडेनमा बनेको यो हतियारले 500 मिटरसम्म प्रहार गर्न सक्छ। जर्मनीले 1000, नर्वेले 2000 र स्विडेनले 5000 यस्तो हतियार युक्रेनलाई दिएका छन्। लाइट एन्टी ट्याङ्क। नेक्स्ट जेनेरेसन लाइट एन्टी ट्याङ्क वेपन्स NLAW भनिने यो हतियारको तौल मात्र 12.5 किलो र लम्बाइ 1 मिटर हुन्छ, जसका कारण पैदल सैनिकका लागि यो हतियार प्रयोग गर्न निकै सहज मानिन्छ। यसले 800 मिटरसम्म प्रहार गर्न सक्छ। बेलायतले 3600 र अमेरिकाले 1000 यस्तो हतियार युक्रेनलाई दिने बाचा गरेका छन्। स्टारस्ट्रिक एन्टी एयरक्राफ्ट क्षेप्यास्त्र। यो छोटो दूरीका एन्टी एयरक्राफ्ट हतियारमध्ये सबैभन्दा तीव्र गतिको हतियार हो। बेलायतमा बन्ने यो हतियार पनि युक्रेनलाई दिने बताइएको छ, जसले कम दूरीमा उड्ने एयरक्राफ्टमा प्रहार गर्न सकिन्छ। Mi-17 हेलिकप्टर। पोल्यान्डले MiG-29 लडाकु विमान युक्रेनलाई दिने प्रस्ताव गरेको थियो, तर अमेरिकाले त्यसलाई रोकिदियो। त्यसपछि अमेरिकाले 5वटा Mi-17 हेलिकप्टर युक्रेनलाई पठाएको छ, जुन सोभियतकालीन हेलिकप्टर हो। अहिले रुस युक्रेन युद्ध चौथो हप्तामा प्रवेश गर्दा युक्रेन सरकारले बताए अनुसार रुसका 13500 सैनिक मारिएको र रुसी सैन्य उपकरणहरूमा व्यापक क्षति पुगेको दावी गरेको छ। त्यसो त अमेरिका र पश्चिमाहरूले थप हतियार सहयोग गरिरहने र रुस पनि पछि नहट्ने हो भने यो युद्धले अझै समय लिने निश्चित छ, जसको परिणाम रुस युक्रेनलाई मात्र क्षति पुग्ने होइन, बरु विश्वका जुनसुकै कुनामा रहने देश र मानिसहरूलाई यस युद्धको असर पर्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।